एक्सेलमा नेपाली नम्बरलाई हामी कसरी क्याल्कुलेट गर्न सक्नुहुन्छ? सबैभन्दा पहिला सेललाई सेलेक्ट गर्नु। हजुर। त्यसपछि फ्यामिली फन्डमा जानु। फ्यामिली फन्डमा गइसकेपछि त्यहाँ फन्टेन्सी हिमाली टाइप गर्नु। हजुर। फन्टेन्सी हिमाली टाइप गरिसकेपछि नम्बर लेख्नु। जस्तै म लेखिरहेको छु। लेखिसकेपछि हजुर अब फर्मुला हाल्नुपर्छ। फर्मुला के हाल्नु पर्यो? फर्मुला हाल्नुपर्छ। फर्मुला हाल्दा इक्वल टु सम इक्वल सम हैन? हजुर। सम हालिपछि ब्र्याकेट अनि त्यसपछि कोलम हैन त्यसपछि एउटा मिस्टेक भयो। ब्र्याकेट र अनि त्यसपछि बी हालेर 1 त्यसपछि कोलम हालेर फेरि बी हालेर त्यसपछि 4 अनि ब्र्याकेटमा हालेर इन्टर। ल